माननीय सभामुख महोदय विनियोजन विधेयकमा छलफलमा भाग लिनुहुने मान्य सदस्यज्यूहरूलाई सभामुखजी मार्फत फेरि पनि धन्यवाद दिन चाहन्छु अहिले केही जीवन्त प्रश्नहरू फेरि पनि उठेका छन् हामीले हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर खास गरी कृषिजन्य वस्तुहरूमा मुलुक आफै आत्मनिर्भर हुने गरी कसरी अघि बढाउन सकिन्छ हाम्रो औद्योगिक विकास हामी आफैले कसरी गर्न सक्छौँ अथवा प्राथमिकतामा हामीले कृषिलाई कसरी अघि बढाउन सक्छौँ दलितहरूको उत्थानको लागि थप के गर्न सक्छौँ जस्ता प्रश्नहरू यहाँ विषयहरू उठाउनु भएको छ मान्यजीहरूले र केही पूर्वाधार आयोजनाको पनि प्रसङ्ग भएको छ मैले कृषिकै के सन्दर्भबाट केही कुराहरू राख्न चाहेँ सामान्य सहमुखी हो कृषि भनेर मैले बजेटमै उल्लेख गरेको छु कृषि भनेको कृषि मात्रै होइन कृषिको पूर्वाधारलाई हामीले हेर्नुपर्ने हुन्छ त्यहाँ सिँचाइ आउँछ सिँचाइको बजेट पनि कृषिसँग जोडेर हेर्नुपर्दछ कृषिको उत्पादनलाई बजारसम्म ल्याउन ग्रामीण सडक चाहिन्छ ग्रामीण सडकलाई पनि त्यहाँ जोडेर हेर्नुपर्ने हुन्छ कृषिलाई आधुनिकीकरण गर्ने सन्दर्भमा सूचना प्रविधिको पनि कुरा हुन्छ कृषिसँग सम्बन्धित सूचना प्रविधिलाई पनि हामीले त्यहाँ जोडेर हेर्नुपर्ने हुन्छ कृषिको भण्डारणको लागि हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ भण्डारणका कुराहरू कतिपय ठाउँमा ब्याज अनुदान पुँजीगत अनुदान भनेर अर्को शीर्षकमा पनि परिरहेको हुन्छ र अर्थ अर्थ बजेटमा पनि ती कुराहरू अर्थ मन्त्रालय मार्फत पनि पर्ने गर्दछन् त्यसो हुनाले अझ कृषिमा विद्युतीकरण पनि त्यत्तिकै जरुरी हुन्छ जब हामी कृषिको यान्त्रीकरण र आधुनिकीकरण गर्छौँ यसरी कृषिको बजेटलाई समग्रमा हामीले हेर्नुपर्ने हुन्छ कृषि प्रचार प्रसार कृषिका कर्मचारीहरू कृषि मन्त्रालयको बजेट मात्रै हेरेर कृषिको विनियोजनको पिक्चर अथवा यथार्थ तस्बिर आउँदैन यति कुरा मैले राख्न चाहे मलको सन्दर्भमा रासायनिक मलको वितरणमा केही समस्याहरू विगतमा नभएका होइनन् अहिले हामीले जे देखिराखेका छौँ त्यसमा निजी वितरकहरूबाट समस्या आउन सक्ने हो कि भनेर सहकारी प्रणालीबाट मलको वितरण गर्नुपर्छ भनेर सहकारी संस्थालाई सामुदायिक संस्थालाई बढी परिचालित गर्ने कुराहरू मैले बजेटमा उल्लेख गरेको छु यो प्रसङ्गमा कुनै बेला रासायनिक मलको कारखानाको कुरा पनि ज्वलन्त रूपमा उठ्ने गरेको हो हामीलाई प्राकृतिक ग्यास बिना रासायनिक मल हामीले कारखाना खोल्न सक्ने स्थिति रहेन र प्राकृतिक ग्यासको लागि पाइपलाइन नबिसाइकन त्यो सम्भव हुने स्थिति पनि बनेन र अहिले हामीले रासायनिक मल कारखानाको कुरा गरेका छैनौँ र अहिले हामीले अन्तर्राष्ट्रिय बजारमा अत्यन्त महँगो परिराखेको मल पनि झन्डै झन्डै सडचालिस अडचालिस रुपियाँ पर्ने मल हामी सोह्र रुपियाँमा कृषकलाई उपलब्ध गराउने रा भनेर भनिरहेका छौँ बिचमा वितरणमा अथवा आपूर्तिमा केही समस्याहरू बिचबिचमा आउने गर्दछन् त्यसमा सरकारले ध्यान दिने नै छ र यो मलको आपूर्ति समयमै गर्ने र खास गरी विभिन्न मुलुकहरूबाट मल उत्पादन गर्ने मुलुकहरूबाट सरकारसँगै सम्झौता गरेर जसलाई हामी जी टुजी भन्छौँ रासायनिक मलको अलिक दिगो व्यवस्थापन गर्नेतर्फ पनि सरकार लागेको छ यति कुरा म यहाँ जोड गर्न चाहन्छु अब फेरि दलितकै कुरा एकचोटि गर्नै पर्ने भयो मैले बजेटमा लेखेको छु विद्यालय ले तहका दस लाख छ हजार दलितलाई छात्रवृत्ति सुविधा प्रदान गरिने भनेर प्रदेश प्रत्येक प्रदेशमा प्राविधिक शि परीक्षण केन्द्र र बहुप्राविधिक शिक्षालाई स्थापना गरी दलित परिवारका विद्यार्थीहरूलाई नि शुल्क उच्च शिक्षाको समेत अवसर दिँदै जाने कुराहरू त्यहाँ मैले लेखेकै छु अरू आवास सुरक्षित आवासको कुरा त मैले यस अगाडि पनि भनिसकेको छु दलितकै परिवारका बालबालिकालाई समेट्ने गरी बाल संरक्षण अनुदानको दायरा बढाउने कुरा छ त्यसरी धेरै अब सामाजिक एकीकरणको कुरा महत्त्वपूर्ण छ यो सामाजिक एकीकरणको सन्दर्भमा सहकारी र सामुदायिक उत्पादन प्रणाली मार्फत आधुनिक व्यवसायमा गर्न जाने कुराहरूलाई कर्जामा ब्याज अनुदानको व्यवस्था गरिएको छ कर्जामा पाँच प्रतिशत ब्याज अनुदान पाउने त्यसमा व्यवस्था गरिएको छ र हाम्रा परम्परागत सिपहरू पेसाहरूलाई पनि आधुनिकीकरण गर्दै अघि बढाउन र त्यसलाई सम्वर्धन गर्न भनेर भगत सर्वजित उत्थान तथा विकासको कार्यक्रम समेत त्यस अन्तर्गत पनि हामीले अघि बढाएका छौँ र मूलत हामीले मौलिक हक कार्यान्वयन गर्ने भनिरहँदा र त्यसलाई प्राथमिकतामा राखिरहँदा अब महिलाको हक परेन दलितको हक परेन अथवा यी कुनै पनि हकहरू परेनन् भनेर हामीले भन्यौँ भने मौलिक हक हामीले किन राख्यौँ त र मौलिक हकलाई कार्यान्वयन गर्ने बजेट बनेको भनिसकेपछि बने त्यसलाई त स्वतः प्राथमिकतामा परेको भनेर मान्य सदस्यज्यूहरूले हुनेछ भन्ने कुरा राख्दै म यहीँ मेरो भनाइ टुङ्ग्याउँछु धन्यवाद